आज चाहिँ मैले पोर्क चाउमिन बनाएको। हजुरलाई चाहिँ पोर्क चाउमिन फेभरेट हो कि चिकन चाउमिन? चाउमिन पनि पाकिसक्यो। हामीलाई टाइम खै जसिना जसिना मलाई टाइम लु भन्नु त कहिले टाइम निकालिदिनु भएछ हाम्रो लागि? पहिला पहिला कति कल गर्नुहुन्थ्यो हामीलाई थाहा छैन। उहाँको गर्लफ्रेन्ड न्यू गर्लफ्रेन्ड बनाउनु भएको। हेलो नमस्ते हजुरलाई, मेरो च्यानल जेना श्रेष्ठमा स्वागत छ। आज चाहिँ हामीले चाउमिन लिएर आएको छौँ, पोर्क चाउमिन। अनि आज चाहिँ के भयो भने नि, यो चाहिँ चाउमिनको चाहिँ यो नुडल्सहरू चाहिँ मैले धेरै पकाएर बसाएर होइन निकालेर चाहिँ मैले बिर्सेर नानीलाई रेडी बनाउनु थियो नि त चर्च जानुको लागि, अनि बिर्सेछु क्या। अनि धेरै पाक्यो अनि यसरी चुडेको छ क्या, तर पनि यसो के खाऊँ ल बुढो स्टार्ट। मिठो चाहिँ चाउमिन दामी भएको छ होइन, तर नि लाइफमा वर्स हुन्छ नि ढुट्यो होइन, ढुटेर यसरी कहिले बनाएको थिइनँ क्या मैले चाउमिन। साँच्चै नै के भएर नि, मैले जस्टिनालाई रेडी बनाउनु थालेँ नि त जानुको लागि, बसाएर निकालेँ कि अनि बिर्सेँ क्या मैले त। दामी भयो, यसरी खाने बेला भयो। हजुरले सोधिरहनु भएको हुन्छ नि त कुन नुडल्स चलाउनुहुन्छ, के लाउनुहुन्छ चाउमिनमा भनेर सोधिरहनु भएको हुन्छ। मैले चाहिँ नि रिल्समा नि, मेरो इन्स्टाग्रामको रिल्समा जेना श्रेष्ठ छ, त्यहाँनिर चाहिँ पोस्ट गरिसकेको छु, त्यहाँ गएर हेर्नुहोस् न है। नभए त नढुटेको भए त झन् कति मजा हुन्थ्यो खानु। सेतो सेतो छ नि, सबै बोसो मात्रै हो है। ए हातले पो मजा खालिदिनुहोस् भातले। अस्ति पो तासाङको भाइले कस्तो हँसुटाएर अर्जुन भाइको युट्युब च्यानलमा केना नानाले सुँगुरको विङ्स कस्तो मजाले खाइरहनु भएको थियो भनेर भन्नुभयो कि, म त मरि मरि हाँसेँ। सुँगुरको विङ्स अरे भुलेर नि, सुँगुरको रिब्स भन्नुभएको अनि फेरि सुँगुरको रिब्स भन्नुभयो, हत्ता हत्ता भयो म त। हातले खायो भने चाहिँ नि प्याज चना मटर क्याप्सिकमहरू सबै मिक्स भएर जान्छ नि त, दामी हुन्छ। युट्युब फ्यामिली, अञ्जली बहिनीको वेट लस जर्नीहरूको भिडियो बनाइरहनु भएको छ नि त, प्लिज सपोर्ट गरिदिनु होला बहिनीलाई, झन् इन्करेज हुने कुराहरू कमेन्ट्सहरू गरिदिनु होला होइन।
अब मोटाएपछि त हुन्छ नि फ्रस्ट्रेसन कति हुन्छ नि त, अनि अझै ब्याड कमेन्ट्सहरू गरेर गर्दै गर्दैन यताउति भन्दाखेरि त झन् उसलाई डाउन फिल हुन्छ नि त, स्टार्टिङ गर्दा झन् कस्तो मुडी हुन्छ नि मलाई थाहा छ नि होइन, त्यही भएर राम्रो राम्रो कमेन्ट गरिदिनुहोस् है बाजुको किचनमा गएर। खोर्सानी नखाउँ होला दिनु मलाई म खाइदिन्छु। दुई दिन भयो बहिनीलाई म नबोलेको न भएर क्या, म अहिले त बारीतिर फाङखान गर्नुपर्छ नि त, एक दिन दुई दिन बोलेन भने के भएन हुन्छ नि। मेरो हस्बेन्डले भन्नुहुन्छ दुईजना त जहिले म बोलिराखिदिएको भनेर भन्नुहुन्छ, हामी बोलेपछि नि एक घन्टा दुई घन्टा जहिले बोल्छौँ, अलिकति दुई दिन भइसक्यो नबोल्नु नपाएको। अहिले खानु नि कस्तो भयो चाउमिन? दामी ढुटे पनि कस्तो मिठो भयो है, अझ भोलि बिर्सिनु थालेछु क्या, अब बसाएर आगो बन्द गरेर चाहिँ तारिहाल्नु पर्यो नि त, यस्तै हो दुईजनाको नानीको आमा बिर्सिन्छ नि हो कति कामहरू, काम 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 हुन्छ। डिफ्रेन्ट डिफ्रेन्ट टाइममा छुट्टी हुन्छ त, मेरो बहिनीको नानीको छुट्टी भएर अब लाग्ने बेलामा मेरो नानीको छुट्टी हुन्छ, स्प्रिङ ब्रेक भने के हो के, समर भने के भने स्प्रिङ भन्यो, समर होइन स्प्रिङ ब्रेक ल। बुढालाई मिठो लागेन क्या, गुड हो अलिकति ढुटेर त्यस्तो भएको कि, खाँदाखेरि कस्तो जानु खान्छ लु भयो मलाई पुगेँ खानु न है, एकजना खान्छ लु भएको दिनु म खाइदिन्छु, देख्नु भयो एउटा बोस खानु न है, सब बसो बसो छानेर राख्नुपर्छ, अलिक जस्ती नभए कस्तो मैले खान्थ्यो, अब खोर्सानी छैन अब के गरेर खानु, यति भए नि यतिले भए नि खान्छु, त्यत्रो खोर्सानी लसार नि मजाले काम गर्छु म चाहिँ होइन, यस्तो गदाले त्यसो गर्ने हो क्या काममा, खाँदा चाहिँ मजाले खान्छु, बुढाको एउटा हाल बेगर मैले सब बारी खानिसकेँ नाटिसकेँ, उहाँले खानिदिनुहुन्छ कि तर घाँस उखाल्दा उखाल्दै लोड लिएर जाइहाल्नु पर्ने भएन, खनिदिनु ब्याउनु भएन, फेरि आउँदाखेरि आज आउँदाखेरि बारी मैले खनिसकेको छ, यता
हुन्छ नि चारपाटेहरूमा चाहिँ खनिसकेको छ, अर्कोतिर खन्नु पर्ने छ, पानी ठुलो परिरहेछ बाहिर, मेरो भाग्य नभएको क्या, आफैले गर्नुपर्ने क्या, पानी त डर परिरहेछ, मेरो भाग्य नभएको के हो, तब घाँस भए नि काटिदिएर जानुहुन्थ्यो नि त होइन, त्यति नै काटिदिनु पाउनु भन्दा घाँस नेक्स्ट टाइम अब घरमा बस्ने अरूले नि त काट्छ त हुन्छ कि, सघाउँदाखेरि त फेरि मलाई अरू अराउनु मनै लाग्दैन क्या, बुढालाई चाहिँ अप्ठ्यारो लाग्दैन, अरूलाई चाहिँ अप्ठ्यारो लाग्छ। ल खाइसके चारवटा कि कतिवटा चारवटा कि पाँचवटा खाएँ मैले डल्ले ए लामो अन्तिम गर्दा गर्नु न ल हामीले चाहिँ खाइसक्यौँ जतिजनाले हेर्दै हुनुहुन्छ हाम्रो भिडियो लाइक सब्सक्राइबहरू गरिदिनुहोस् कमेन्ट गरिदिनु धन्यवाद धन्यवाद छ अनि उहाँ चाहिँ यस्तो पानीझरीमा अब रातिको 8 बजी चाहिँ उसै त गर्नुहुन्छ नि त नगर्नु ल भनेको कि उहाँ चाहिँ अब रातिको 8 बजी चाहिँ लोड लिएर चाहिँ कुन ठाउँ जानु आँट्नुभएको म जर्जिया जर्जिया के हो के हो कोही बेला जर्जिया कोही बेला साउथ क्यारोलिना कति ढाँटेको उहाँले मलाई अघि साउथ क्यारोलिना पै फर्स्टमा जाने बेलामा लोड लिने बेलामा जर्जिया भनेर जानुभयो अनि घर आउँदाखेरि होइन होइन जिस्केको म साउथ क्यारोलिना हो भनेर भन्नुभयो होइन अनि फेरि अहिले जर्जिया भन्नुहुँदैछ किनभने यी लभ घरमा बस्नु कति मन पराउनुहुन्छ अनि मैले भन्छु होइन घरमा बस्नु मनपर्छ भने लोडै नलिनु नि त होइन म पनि कमाउने छु मैले पनि मजाले कमाउँछ होइन अनि मेरो हस्बेन्डले पनि कमाउँछ दुईजनाले कमाउँदाखेरि मजाले आनन्दले पुग्ने कमाइरहेछ नि त ठिक्क काम गर्नु न अब अरूले अब कतिजनालाई ट्याक्स हालमा पैसाहरू कति कति थाप्नुहुन्छ 6,000 5,000 एक्सक्युज मी 11,000 होइन थाप्नुहुन्छ हामीले चाहिँ उल्टै सरकारलाई पे गर्नुपर्छ नि त त्यो भएपछि त मरेर काम गरियो गरे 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 अनि फेरि गभर्मेन्टलाई अब होइन धेरै कमाइ गरेर ओभर इन्कम गरिसकेपछि त तिर्नुपर्ने हुन्छ नि ओभर इन्कम गरिन्छ दुईजनाको काम गरेकोले होइन त्यही भएर चाहिँ मैले पनि भिडियोहरू चाहिँ अलिक कम्ती गरेको अब दुईजनाको जोडिँदाखेरि आमामा सोचेर नसकिने कमाइँदो रहेछ तर घरमा डेबिटमा चाहिँ जिरो हुन्छ हाम्रो थाहा छैन के भएर अब हामी धेरै जस्तो खर्चालु हुन्छ नि त्यस्तो भएर हो कि के भएर होइन अनि हिटो फ्यामिली कतिजनालाई चाहिँ अब यहाँ युएसमा हुनु हुनेलाई चाहिँ थाहा छैन भने हजुरले युट्युबबाट कमाउनुहुन्छ भने 6,000 दिन धेर कमाउनुहुन्छ भने चाहिँ हजुरले ट्याक्स फाइल गर्नु सक्नुहुन्छ अब हजुरले जे कुरा नि अब आइफोन किन्नु भएको छ भने पनि युट्युबको लागि किनेको भन्दा हुन्छ क्यामराहरू सबै हामीले चाहिँ अब यहाँ युएसमा बस्नेहरूलाई चाहिँ एउटा चाहिँ के सजिलो छ भने ट्याक्स फाइल गर्दाखेरि सबै एप्लाई गर्दाखेरि क्लेम गर्दाखेरि चाहिँ आउँछ नि त पैसा त होइन अनि दुईजना नि म गर्दाखेरि तिनजना हुन्छ अनि मेरो फोनहरू इलेक्ट्रोनिक कुराहरू भनौँ न अब जे कुरा पनि एक्सपेन्सिभ कुराहरू किनेको हुन्छ नि अब मेरो युट्युबको लागि अब स्टुडियो बनाएको छ नि स्टुडियोको लागि मैले यति युट्युबको लागि चलाएँ भनेर होइन अब आइफोन किनेँ भने यो चाहिँ मैले आइफोन चाहिँ युट्युबको लागि चला के अरे किन्नु परेको हो लाइटहरू हुन्छ नि अब ट्विटर लाइटहरू अनि मैले केनन R5 चाहिँ पहिल्यै एप्लाई क्लेम गरिसकेको अब अहिले चाहिँ जुन किनेछ त्यो चाहिँ रिसिभ राखेर चाहिँ क्लेम गर्दाखेरि चाहिँ हजुरले पैसा ब्याक हुन्छ नि त हजुरको युट्युब गर्नुहुन्छ भने चाहिँ अरू चाहिँ मलाई थाहा भएन होइन टिकटकहरू अरूहरूको चाहिँ थाहा भएन युट्युबको चाहिँ त्यसरी गरेर ब्याक हुन्छ नि त तर नि ब्याक गरेर पनि उल्टै हामीले तिर्नु परेपछि त उहाँले चाहिँ कति चाहिँ कमाउनु पर्छ त अब दिन त्यसरी नगर्नु न डेडी टेर्दै टेर्नु न युट्युब फ्यामिली भन्नु न घरमा नि बुढीहरूलाई नानीहरूलाई टाइम दिएर अलिक रेस्ट गर्नु भनेर भन्नु न अरूले धेरै थापेको देख्दाखेरि आफूले तिर्नु पर्दा सरकारलाई होइन मनमा त कस्तो कटक्कै खान्छ नि तर नि सो के अब के गर्नु त होइन अब त्यही हो अनि हजुरले यो भिडियोबाट चाहिँ के नलेज लिनुहोस् भने पैसा मात्रै सबैभन्दा ठुलो कुरा होइन पैसा हो
म नि होइन जुन मान्छेलाई होइन अहिले बिरामी छ अरे चिकित्स छ मर्नु आँटेको छ पैसाको भ्यालु भनेको त्यो भोकै भएको मान्छेलाई र बिरामी भएर नि छटपटाउनेलाई थाहा हुन्छ मनी भनेको के हो मनी इज एभ्रिथिङ त्यो बेलामा होइन तर अब दुईजनालाई कमाउने छ भने मनी इज होइन ठिकैको समथिङ मात्रै भनेर फ्यामिली इम्पोर्टेन्ट हो भनेर फ्यामिलीलाई पनि टाइम दिनुपर्छ किनभने हाम्रो नानीहरूको त होइन हामीले कति माइल स्टोनहरू देख्नु पाएको छैन कति कुराहरू वर्ड्सहरू बोलेकोहरू के कुराहरू नानीहरूको कति माइल स्टोनहरू उहाँले अब मिस आउट गरिरहनु भएको छ नि त त्यही भएर चाहिँ मेरो हस्बेन्डलाई भन्छु नि त जहिले पनि अब टाइम दिनु फ्यामिलीलाई टाइम दिनुहोस् कहिले काहीँ भ्याकेसन जाउँ कहिले नेपाल जाउँ कहिले कुन देश जाउँ डुल्नु जाउँ होइन भनेर भन्छु उहाँ मान्नुहुन्न कुनै कन्ट्री जानुको लागि पनि कि थाहा छैन किन हो अब बुढी मन पर्दैन कि बुढीसँग हिँड्नु मन पर्दैन कि के हो थाहा छैन मलाई के अरे मेरो त्यो नेचरै हो क्या त्यस्तै हो मलाई घुम्नु डुल्नु मन पर्दैन उहाँलाई कामै मात्रै गर्नु मनपर्छ अरे पैसै मात्रै कमाउनु मनपर्छ अरे पैसै मात्रै कमाउनु होइन कि फ्यामिलीलाई टाइमै छैन त दिदी अनि अब हामी होइन खै हामीलाई टाइम जसिना जसिना मलाई टाइम लु भन्नु त कहिले टाइम निकालिदिनु भएको छ हाम्रो लागि आज आउनुहुन्छ लु सुन्नु है दिदी आज आउनुहुन्छ तपाईँ भरेतिर ल ल ल मेरो लोटा आयो म गएको ल हामीलाई कस्तो नेचुरल हुन्छ हामीले कति खानेकुरा पकाएको हुन्छ अब चाहिँ फ्यामिलीसँगै बसेर खाउँ है आज भनेर कस्तो भएको हुन्छ लोड अगेन आज नलिनु है भोलि प्लिज आज र भोलि नलिनु ल नानीहरूको छुट्टी छ सँगै बसेर खाऊँ ल अघि लोड लिएर अब चाहिँ मेरो लिनु जानुपर्ने भयो भन्दाखेरि हामीलाई मन कस्तो दुख्छ होइन त्यही भएर यसो नै के हुन्छ भने नि यहाँ मेरो एउटा नेचर हो यसो नै मेरो नेचर हो तिम्रो त्यो नेचर हो हेर है यसो नेचर मेरो नेचर कस्तो छ भने मलाई घुम्नु डुल्नु मलाई मन पर्दैन म एक्लै गाडीमा हिँडेको बेला पनि होइन मलाई त्यो के अब अरू ठाउँ त्यो अलिक राम्रो ठाउँ यो अब माइन्ड चेन्ज गर्ने अब अलिकति राम्रो ठाउँ त्यस्तो मलाई हुँदैन भन्नु न फ्लोरिडाको डिस्नी वर्ल्डमा सामान पुऱ्याउनु लोड पुऱ्याउनु जानुभएको थियो है अनि मलाई देख्नुभयो डिस्नी वर्ल्ड यहाँ हेर न भनेर म जानु पाएँ होइन उहाँ त मायामी डिस्नी वर्ल्डहरू डिस्नील्यान्डहरू सबै अब युएसभरिमा होइन क्यानाडाभरिमा जानु पाउनुहुन्छ उहाँ त कति लकी अब मलाई पनि जाने भन्ने त जाउँ भनेर भन्नुहुन्छ लकी अब लकी त हो कि तर मेरो त्यो नेचर हो कि अब तिमी तिमीले भन्छौ अब म घुम्नु भन्छ ए तिमीले टाइम दिँदैनौ यो भन्छ होइन त्यो मेरो नेचर हो क्या हेर है हेबिट नेचर मेरो त्यो त्यो त्यस्तै हो क्या अब म आफै पनि म घुम्दिनँ होइन तिमीले अब जाउँ भने मात्रै जाने हो हेर है नभए म त्यो मेरो त्यो नेचर हो क्या त्यो अब त्यो म अब कसरी गर्नु मेरो मनैदेखिको भएको त्यस्तो छैन क्या मलाई चाहिँ अब त्यो नेचरै हो मेरो नेचर हो मेरो होइन त्यो विशेष गरी धेरै झगडा हुने भनेको पनि टाइम किन ननिकालेको हाम्रो लागि वेयर इज टाइम फर अस टाइम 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 भनेर झगडा हुने नभए त अरू बेला त हाम्रो झगडा हुँदैन मेरो नर्मल हो नि त त्यो मेरो नर्मल हो टाइम अब घुम्नु अब होइन अब तिमीले अब जाउँ भने जाने हो खै मैले अहिले जाउँ भनेर कति वर्ष भइसकिसक्यो 2021 भन्नुभयो अस्ति नेपाल जाउँ भनेको त्यहाँदेखि 2022 भन्नुभयो 2023 भन्नुभयो होइन मैले अब सबै कुरा मेरै अब पैसाबाट गरौँ भन्दाखेरि नि मान्नुहुन्न उहाँलाई के भएको छ अब के गर्नु अब मेरो नेचर हो अब होइन तर नि पैसाले चाहिँ तर एउटा कुरा थाहा छ पैसाले चाहिँ मरेर जाँदाखेरि नि हाम्रो बाउले नि अब कति है आधी जग्गा बेचेर नै आउनुभएको थियो मेरो बाबाले नेपालमा होइन अनि त्यो जग्गाको पैसाहरू नि अब स्वा पार्नु भयो नि त इङ्ग्लिस रोडमा चोरी भयो नि त हाम्रो होइन चोरी भएर नि पछाडि नै हाम्रो बाबाले अब जाडो रक्सी खानु न केही खानु न अब बाबाको त भत्ता पाउने होइन त अनि पाउने अनि कति अब सेभ गरेर राख्नुहुन्थ्यो राख्नुहुन्थ्यो अनि आधी अझै घर बेचेकोहरू कति थियो नि त बाबाको जग्गाहरू बेचेर आएको घर पो भनेपछि जग्गा बेचेको अनि त्यो जग्गाहरू बेचेको पैसाहरू आधी उधी चोरी भयो आधी उधी चाहिँ अर्को भिन्दा भिन्दै राख्नु भएको रहेछ नि त्यो चाहिँ अब सेभ भयो नि त होइन अनि प्लस बाबाले अहिलेसम्मको अब भत्ताहरू पनि कति हुन्थ्यो अब छोराछोरीले दिएको नि कति थियो नि त तर अब त्यत्रो अब छ भनेर अब बाँच्नुभयो त पैसाले बचायो त अहिले अब चर्च जानुभएको बाबा चर्चमा अब थपक्कै ओ गर्ने बित्तिकै पोक्लक्कै गएर
डेथ हुनुभयो हार्ट एट्याक भयो होइन त बाबाले के लानु भयो के लानु भयो अब हिन्दूहरूले त एउटा ढक्की लानुहुन्छ क्रिस्चियनले के लान्छ केही लाँदैन नि त होइन भन्छ तर अनि एउटा मेमोरिज भनेको सुन्नु न मैले एउटा कुरा के भने मेमोरिज भनेको होइन कहिले उयो हुँदैन त्यो भएपछि त अब पहिला पहिला कति कल गर्नुहुन्थ्यो हामीलाई छचोटि सातचोटि दिनमा मलाई सातचोटि कम्तीको सातचोटि होइन गाडीमा हिँड्दा गाडीमा हिँड्दा अब कल गर्छु त अहिले कतिचोटि दुईचोटि मरेर मरेर त्यो पनि मैले कल गर्नुपर्छ डेडी के भएको छ कल गर्दैन त आजल भोलि ए मैले कल गर्नै आँटिन होइन यहाँ सुन होइन हौ नेचर हो मेरो भन्दा सबै मेरो नेचर कोही बेला त अब त्यो हो होइन अब बोल्दा पनि हेलो मैले भन्नु खोजेको यस्तो अब पैसा होइन पैसा तिमीले कमाएर अब लाँदैनौ भन्छौ होइन त्यो मैले त्यो लान्छ ओर्छ भनेर मैले म काम गरेको पनि त्यो होइन यहाँ सुन है त्यो होइन अब पैसा अब काम गर्छ सकिहाल्छ काम गर्नु पर्यो सकिहाल्छ होइन त्यो मरेर लान्छ भनेर त अब कसले चाहिँ त्यस्तो अब यो उयो हुन्छ त तर होइन ठिकै हुन्छ होइन तर पनि अब मेरो त्यो मेरो काम गर्ने उयो हो नि त अब काम गर्ने अब त्यो अब बसी बसौँ भन्ने अब त्यो कामै मात्रै भन्नाले अब बस्नु पनि पर्यो नि फ्यामिली टाइम पनि अब हुन्छ गर्ने बेलामा होइन हुन्छ अब यस्तै हो हिटो फ्यामिली अब फ्यामिली टाइम छैन होइन मन त दुख्छ नि अब त्यो मन दुख्छ भनेर नि हुँदैन होइन ए जेना दिदी कमाउनु दिनु न यताउति भन्नुहुन्छ होला तर जब ट्याक्स फाइल गर्दाखेरि वर्षमा अनि मात्रै थाहा हुन्छ यति कमाएको छ भनेर पैसा देखाएर अनि गोर्मेला ड्याङ्ग पैसा चाहिँ अरूले चाहिँ थाप्दाखेरि आफूले चाहिँ पैसा सरकारलाई दिनु पर्दाखेरि त्यतिखेर मात्रै थाहा हुन्छ नि त प्लिज हम्बल रिक्वेस्ट हजुरलाई अब चाहिँ फ्यामिली टाइम भनेको मोर फ्यामिलीलाई दिनु ठिक्क काम गर्नु बुढीले पनि काम गरिरहेछ बुढाबुढीले मिलेर होइन मिलेर जुधेर झगडा गर्दै अब 12 वर्ष हुनु आँट्यो कहिले कहिले ठाटक ठुटु गर्दै होइन जिन्दगीभर यस्तै भएको नर्मल हो नि त ओके थ्याङ्क यू भेरी मच युट्युब फ्यामिली धेरै धेरै माया हामीले चाहिँ खाइसकिसक्यौँ अब त्यही हो युट्युब फ्यामिली उहाँलाई चाहिँ हामीलाई पनि टाइम दिनु भनिदिनु होला थाहा छैन उहाँको गर्लफ्रेन्ड नि गर्लफ्रेन्ड बनाउनु भएको छ के जस्ट जोकिङ हामीलाई आजल भोलि चाहिँ नि अब कल गर्नुहुन्न नि त कल नगर्दा नि त हुन्छ नि अब सधैँभर छचोटि सातचोटि दिनमा कल गर्ने खाना खाएँ मैले ल म के सुत्नु लागेँ कि उठ्नु लागेँ कि यस्तो है ल म यहाँ पुगेँ भन्ने मान्छेले चाहिँ आफूले कल गरेर के हो डेडी कल एउटा नै आउँदैन त अब कल गर्नु लागेको मन त कटक्कै खान्छ नि त होइन त्यो मात्रै हो होइन मैले तिमीलाई त्यस्तो भएको म जहिले भन्छु होइन उहाँलाई अनि भडास पोखिराखेको हुन्छु होइन म रिसायो भने त हजुरलाई थाहै छैन यस्तो भडास पोख्छु होइन तर अहिले चाहिँ म कुल भएर बोलिरहेको छु किनभने उहाँ जानु आँट्नु भएको छ बाबा धेरैमा सबैजनालाई लभ यु अल लाइक सब्सक्राइब कमेन्ट गर्नु नभुल्नु होला वी लभ यु सी यु नेक्स्ट ब्लग